नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन आदरणीय श्रोतामन तपाईँ यति बेला सुन्दै रहनु भएको छ। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ लोकशैलीको साथ उपस्थित भइसकेको छु। म तपाईँकै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी सुख अनि दुःखको साथी म रबिन तामाङ अनि प्रविधिबाट मलाई सिराज महतको साथ आज पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको कानसम्म गुन्जयमान हुन उपस्थित भइसकेको छु। यो समयमा खानाको मिठास धुनसँगै भुलिरहनु भएको छ होला। आज त रमाइलो शनिबार हो है। आज स्कुल बिदा छ, अफिसहरू बन्द रहेको छ अनि आफ्नै कामकारीतिर व्यस्त रहिरहनु भएको छ। रेडियोलाई ठुलो बनाएर सुनिरहनु भएको छ होला। आजको श्रृङ्खलामा झन् आफ्नै प्रतिभा चाहिँ देखाउने दिन रहेको छ। तपाईँको आवाजमा सुमधुर मिठो लोकदोरी भाकाहरू चाहिँ गुनगुनाउन सक्नुहुनेछ। ती लोकदोरी भाकाहरूसँग रम्नेछु रमाउनेछु। तपाईँले नै गाउनुभएका लोकदोरी भाका हामी कार्यक्रममा राख्ने प्रयत्न पनि गर्नेछौँ आजको श्रृङ्खलामा है। र तपाईँले गाउनुभएका लोकदोरी भाकाको हामी लोकदोरी भाका कार्यक्रममा राख्ने प्रयत्न पनि गर्नेछु। टेलिफोन गर्ने नम्बर 048400026 रहेको छ। एसएमएस गर्ने नम्बर 31001। एसएमएस गर्ने तरिका HKR 1 स्पेस अनि LK अनि फेरि 1 स्पेस तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको आफन्तजन साथी सङ्गीले सम्झँदै 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूप एसएमएस अवश्य वाचन हुनेछ भन्छु। र फेसबुक लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनुहोला अनि कपी पेस्ट गरेर कमेन्ट नगरिदिनु होला। त्यो पनि अनुरोध गरेँ। र जो साथीहरूलाई सुन्ने टाइम छ उहाँहरूले मात्र मजाले सुनिदिनु होला। रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, दोलखा, उदयपुर, रामेछापका नजिकैको जिल्ला र तीभन्दा पनि 18वटा जिल्लाबाट तपाईँले सुनिरहनु भएको छ फ्रिक्वेन्सीबाट। र यति बेला इन्टरनेट अनलाइनको पर्छ हुने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत चाहिँ www.hazurkoradio.org.np लगइन गरेर हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट पनि एकैसाथ सुन्दै रहनु भएको छ भन्छु। र यो बेला हामी लोकदोरी भाकातर्फ लागिहाल्नेछु ढिला नगरिकन। आजको दिनमा आजको छिनमा तपाईँहरूले चाहिँ टेलिफोन गरेर लोकदोरी भाका गुनगुनाउन अनि गाउन सक्नुहुनेछ। जो साथीहरूलाई कार्यक्रममा सहभागी भएर लोकदोरी भाका गाउन आउँछ उहाँहरू मात्र कार्यक्रममा सहभागी भइदिनु होला। अन्य श्रोताहरूले चाहिँ कार्यक्रममा फोन गरेर डिस्टर्ब नगरिदिनु होला भन्दै तपाईँको माझमा यति बेला भने मिठो लोकदोरी भाका पश्चात आउने नै छु। Tell me
आज एकदमै मिठो चाहिँ लोकदोरी भाका राखेँ। लोकदोरी भाका पश्चात तपाईँलाई स्वागत छ। यति बेला तपाईँ सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम चाहिँ तपाईँले सुनिरहनु भएको छ लोककोसेली। लोककोसेलीको साथमा म डबेन तामाङ प्रविधि पाटम रहेर मलाई साथ दिइरहनु भएको छ। साथी सिराज महतको साथ मिलिरहेको छ यो बेला। रामेछाप जिल्लाका आसपास चोखलढुङ्गा सोलुखुम्बु सिन्धुली सिन्धुपाल्चोक लगायत विभिन्न गाउँवासी क्षेत्रबाटकै साथ सुनिरहनु भएको छ फ्रिक्वेन्सीबाट र हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजबाट लाइभ तपाईँले सुनिरहनु भएको छ। लाइभ सुने श्रोतामनहरूले लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनलाई भन्छु र तपाईँले हामीलाई चाहिँ इन्टरनेट अनलाइनको पहुँचाउने श्रोतामनहरूले हामीलाई वेबसाइट मार्फत पनि www.hazurkoradio.org.np लगइन गरेर भएको छ यो समयमा र सुनाउनुहुन्छ भनेर आशा अपेक्षा लिइरहेको छु। र यो बेला म ढिला नगरिकन श्रोतातर्फ लागिहाल्नेछु। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा पनि भन्नुहुन्छ हामीलाई सिराज महतजीले कुराकानी गरौँ। को श्रोता हुनुहुन्छ है? नमस्कार हजुर। नमस्कार। ठुलो स्वरले बोल्दिनु होला, को बोल्दै हुनुहुन्छ? आशिका विश्वकर्मा सिन्धुली सुनकोशी गाउँपालिकाबाट। के छ सुनकोशीको खबर अनि गाउँपालिकाको? तपाईँको? ए लहान्छ अनि आज आउनु भएको छ। के गर्नुपर्छ थाहा छ? पहिलोचोटि हो कुराकानी हाम्रो? ल हुन्छ, त्यसो भए भागातर्फ लागिहालौँ न त है। ए ल हस् हुन्छ। बतकुरे आजाइनी कुल्छु सानो तिम्राई मोखेर नाचुर्छु आफूसँग हारेमा मैले घमलाई सोधिन कि जुनलाई सोधेन बकसलाई सोधा उनको बारेमा आजैनी कुर्छु सानो तिम्राई मुखेर नाचुर्छु आफूसँग हारेमा मैले घमलाई सोधिन कि जुनलाई सोधेन बगसलाई सोधा उनको बारेमा। यति नै भन्नुपर्छ दाइ। मैले घामलाई सोधेन कि मैले जुनलाई सोधेन कि कसलाई सोध म उनको बारेमा हो होइन दाइ, हजुर गीतमा चाहिँ हो। कसलाई सोध्नुहुन्छ? मलाई सोध्नुहोस् न, म भनिहाल्छु नि उनको बारेमा। ल हुन्छ, आज कार्यक्रममा सहभागी हुनुभएको छ, खुसी लाग्यो। पहिलोचोटि है कुराकानी? ल पहिलोचोटि सुनिरहँदाखेरि के भन्न मन लाउँछ? त्यस्तो खासै केही पनि छैन दाइ, हजुर एकदम राम्रो छ भन्नुपर्छ। ल हुन्छ, त्यसो भए साथीसँगै दुईजनालाई मात्र सम्झिने ल। हुन्छ, सर्वप्रथम दाइ हजुरको लागि अनि मेरो यहीँ सुनिरहनु भएको छोरी सम्झनाको लागि र नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो आशिका विश्वकर्मा भन्दै हुनुहुन्थ्यो। टेलिफोन लाइनमा बाहिरिसक्नु भएको छ। मुन्ना सेठाजीले हेलो नमस्ते हजुर भन्नुभएको छ अनि शिवा बिहानी गुड मर्निङ पनि भनिरहनु भएको छ है। र मेरो पनि गुड मर्निङ नमस्कार भन्छु। कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नु होला भन्छु। कविताजीले चाहिँ हेलो नमस्ते भन्नुभएको छ। नमस्कार हजुर भन्छु। टिकटक लाइनमा आरजे रविन तामाङलाई सर्च गरेर तपाईँलाई हेर्न अनि सुन्न सक्नुहुनेछ भन्छु। निशा जीले पनि निरा शिशुपिक्षा सेन्चुरीजीले पनि नमस्कार भन्नुभएको रहेछ। नमस्कार हजुर। टेलिफोन लाइनमा अर्को श्रोता नमस्ते। हजुर दाइ नमस्ते। नमस्कार, के बोल्दै हुनुहुन्छ? कुन ठाउँबाट? बोल्दैछु म यता दोलखा सहरेबाट पवित्र खड्का। ए पवित्र खड्का। हजुर दाइ। पवित्र दिल्छ भन्थे सबै थोक मिल्छ भन्थे यही सहरीमा मेरो माया हरायो हैन त? हजुर दाइ। अब त्यही गाउनु त हुन्छ होला नि तपाईँले? नै गाउँदिन। ए त्यही गाउनु हुन्छ कि भनेर नि त फेरि? नै तपाईँले भनिहाल्नु भयो अब गाउँ। ए त्यही त नामै पवित्र अनि पवित्र हुनु पर्यो हाल्ने होइन र? हजुर एकदमै हुनु नि परिहाल्यो। एकदमै। ल खाना खानुभयो? हजुर खाना खानुभयो? मेरो खाना भइसक्यो अनि हजुरको भएछ? मैले पनि खाइदिएँ, खाइसकेँ। अनि सन्चै हुनुहुन्छ दाइ? आराम छु आराम। हजुरलाई के कस्तो छ? हजुर एकदम आरामै छु म पनि। मुइया मारेको हो?
नै छैन मारेको फोन कहिले लाग्दैन। ए लगाउनु पर्यो नि त हजुर, नलगाइकन लागिन भन्नुभएको हो कि? नै होइन लाउँछु ए त ल लाग्दैन। लाउँछु माया तर होइन, लपन सपन जान्दिनँ, म त सोझो मान्छे हो। होइन त ल हुन्छ, टेलिफोन गर्नुभयो अनि भाका त गाउनुहुन्छ नि तपाईँले पक्कै? हजुर हुन्छ दाइ, म छुट्टै खाने प्रयास ल गर्छु नि है। गाई नै हाल्नु, सुनिहाल्नेछु म पनि। हुन्छ। पानु तिम्रै मन भरि पीडा भो, मेरो मुटु टुक्रिँदै चिरा भो, कहिले होला तिमीलाई भेट्न पाउने, कलेज टुक्रा टुक्रा भो, तिम्रै यादमा तर्पिँदा, तिमी छैनौ घाउमा मलम लाउने, मनभरि पीडा भो, मेरो मुटु टुक्रिँदै चिरा भो, कहिले होला तिमीलाई भेट्न पाउने, कलेज टुक्रा टुक्रा भो, तिम्रै यादमा तर्पिँदा, तिमी छैनौ घाउमा मलम लाउने, कलेज टुक्रा टुक्रा भो, तिम्रै यादमा तर्पिँदा, तिमी छैनौ घाउमा मलम लाउने। हस् तिमीलाई। आहा, कलेजी टुक्रा टुक्रा भयो, तिमीले के गर्दा अरे? तिमी छैनौ घाउमा मलम लाउने। ल बोलाउनु पर्यो हजुर, घाउमा मलम लाउने मान्छे। दाइ त्यस्तो होइन दाइ, गीतले नै यस्तै यस्तै भन्दो रहेछ, त्यही भएर मैले नि। अनि भाकाले त्यस्तो भन्यो भने भन्दा तपाईँले त्यस्तो भन्न पाइन्छ? हजुर पाइँदो रहेछ है। है मेरो घाउ भएको छैन, मलम लाउन आउनु पर्दैन भन्नु पर्थ्यो नि तपाईँले त। अनि अब बिस्तारै भन्नु पर्ला। साथी हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ, टेलिफोन लाइनमा हुनुहुन्थ्यो। यही बेला भने म भाकातर्फ लागिहाल्नेछु, भाका पश्चात आउने छु त भने रेडियो सुन्दै गर्नु होला है त।
हजुरको रेडियो 102.1 मेगाहर्ज। धेरै पछि रेस्टुरेन्टमा आएर यति मिठो खान पाइयो। तपाईले कुकिङ चाहिँ कहाँ सिक्नु भएको हो भाइ? कहाँ सिक्नु नि सर, यही रेस्टुरेन्टमा काम गर्दा गर्दै जानेको नि। ठुलो होटलमा सेफ भएर काम गर्ने रहर छ, के गर्नु प्रमाणपत्र छैन। ओहो, तपाईँ जस्तै काम गर्दै वा अन्य तरिकाले जुनसुकै पेसामा सिप सिकेकाहरूले पनि आजकल त सिप परीक्षण गराई प्रमाणपत्र पाउन सक्ने प्रावधान छ नि। ए हो र सर, हामी जस्ताको त कल्याणै हुन्थ्यो। कहाँ सम्पर्क गर्नुपर्ने होला त्यसको लागि? यसको लागि तपाईँहरूले सिटिभिटी राष्ट्रिय सिप परीक्षण समितिमा मोबाइल नम्बर 98511 63964 तथा बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाको प्रादेशिक सहयोग एकाइको फोन नम्बर 057 59 0526 मा सम्पर्क गर्न सक्नुहुनेछ। ल गजबको कुरा सुनियो, म आजै सम्पर्क गरेर थप बुझ्छु। सिटिभिटी राष्ट्रिय सिप परीक्षण समितिद्वारा स्विस सरकार विकास सहयोग एसटीसी को सहयोगमा सञ्चालित नेपाल व्यावसायिक योग्यता प्रणाली परियोजनाबाट पूर्व सिकाइको मान्यता विधिबाट सिप परीक्षणका लागि जारी सन्देश। ओहो, नातिनी त 6 महिना पूरा भएर आज भात खुवाई गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे। हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौं। मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौं। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि। जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र। कोभिड-19 विरुद्धको बुस्टर डोज खोप सम्बन्धी सूचना। पहिले पुनः मात्र खोप लगाएको 6 महिना पूरा भएपछि मात्र बुस्टर मात्र खोप लगाउन मिल्ने भने पनि पछिल्ला अध्ययन र राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसको आधारमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार 18 वर्ष माथिका सबैले पुनः मात्र खोप लगाएको 3 महिना पूरा भएपछि बुस्टर खोप लगाउन मिल्ने भएकाले उपलब्धताका आधारमा कोभिड-19 विरुद्धको बुस्टर मात्र खोप लगाउनुहोला। कोभिड-19 संक्रमण भएकाहरूले संक्रमण मुक्त भएको 1 महिनापछि कोभिड-19 विरुद्धको खोप र बुस्टर मात्रा लिन मिल्छ। बुस्टर मात्र खोप लगाउन जाँदा पुनः मात्र खोप लगाएको खोप कार्ड अनिवार्य लिएर जानुहोला। खोप सम्बन्धमा कुनै जानकारी लिन परेमा सम्बन्धित जिल्लाको नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय हेटौडा, मकवानपुर, नेपाल। पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ। कहाँबाट ल्यायौ नि? कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन। प्रोप्राइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865 310973। अम्बिका कस्मेटिक पसल, गोलन्जर गाउँपालिका 3 ग्वालटार, सिन्धुली। वाउ, हैन क्रिस्मा, तैले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि? पुरानो चाहिँ के गरिस् नि? के गर्ने नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि। प्रोप्राइटर नील भद्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप, तल्लो बजार, रामेछाप। सम्पर्क नम्बर 9844 2136 15, 9744 00 301। होइन, ये बुढा डस्ना बनाएको 1 वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका। डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भए म त। के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि,
ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग ग्वालटार सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डस्ना बनाइन्छ। प्रोप्राइटर ओम बहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869 22 45 44, 98 40 37 78 93। ओम कपास उद्योग गोलन्जोर गाउँपालिका 3 ग्वालटार सिन्धुली। के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे। म बुढोली अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ रे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला? ल हजुरबाले के चिन्ता गर्नु भएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जित कार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि। रञ्जित कार इन्टरप्राइजेस, कमलामाई नगरपालिका 1 नम्बर बजार सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158, 9854 041 575, 9841 96 0669, 9864 14 17 88। कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण। सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि। आइया, हात खुट्टा र ढाड दुखेर मर्नै लागे। जति औषधि खाए पनि, जहाँ गए पनि कहिले निको भएन। आइया। ए काकी, तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली जानु न। दक्ष आयुर्वेद चिकित्सकबाट तपाईँको हात खुट्टा दुख्ने, झमझमाउने, घाँटी दुख्ने, ढाड दुख्ने समस्या निको भइहाल्छ नि। अनि आयुर्वेदमा फिजियोथेरापी सेवा पनि छ नि काकी। ए हो र? हो त काकी, अहिले त जिल्ला आयुर्वेदमा ल्याब सेवा पनि थपिएको छ नि। रगत, दिसा, पिसाब, सुगर, युरिक एसिड, मृगौला सबै जाँच हुन्छ नि। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै सेवा सुविधा निशुल्क छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मन्थली बस पार्कबाट 200 मिटर पश्चिम, 20 सडक, मन्थली, रामेछाप। बाजुली, यो रातभरि चिसोले टक्कै शरीर खान्छ। लग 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 शरीर कामेर ज्वरोले पनि साह्रै सताइरहेछ। यो चिसोले गर्दा ज्वरो आएको हो कि? अब नयाँ तातो तातो सिरक ढस्ना बनाउनु पर्ने। फेरि यो रामेछापमा तातो सिरक ढस्ना बनाउने ठाउँ पनि छैन है। के गर्ने है बाटुली बुहारी? ल बुबा, म भोलि नै मन्थली गएर तातो सिरक डस्ना बनाएर ल्याउँछु नि। के रे, मन्थली गएर ल्याउँछु रे? होइन, त्यहाँ सिरक ढस्ना बनाउने ठाउँ पनि हुनु पर्यो नि त बुहारी। बुबा, अब मन्थलीमै पशुपति कटान कपास उद्योग खोलिसक्यो नि। हजुर, पशुपति कटान कपास उद्योग मन्थलीमा सिरक, डस्ना, तकिया, चकटी, तन्ना, पल्ला, सिरक र सिरानीको खोल सुपथ मूल्यमा पाइन्छ। पुराना कपडाहरूलाई प्रशोधन गरी नयाँ कपास बनाइन्छ। कालो र सेतो कपास पाइनुका साथै यहाँ होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। हामीकोमा होम डेलिभरी सेवाको पनि व्यवस्था छ। एकल फोनको घरमा सिरक डस्ना घर घरमा। प्रोप्राइटर मैया आले, सरोज आले। मोबाइल नम्बर 9860 62 30 27, 98 69 26 58 81। पशुपति कटान कपास उद्योग मन्थली नगरपालिका 1 भैँसेश्वर रनजोर खोलाको पुलको मुखैमा, मन्थली, रामेछाप। खाडा देवी टेलर, सिलाइ राम्रो यही छ। दौरा सुरुवाल कोट प्यान्ट चट्टा सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ। स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाडा देवी टेलर्स, खाडा देवी टेलर, सिलाइ राम्रो यही छ। दौरा सुरुवाल कोट प्यान्ट चट्टा सिलाइ लाइन्छ। खाडा देवी टेलर, सिलाइ राम्रो यही छ। दौरा सुरुवाल कोट प्यान्ट चट्टा सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू यहाँ सम्पूर्ण स्कुल कलेज बोर्डिङ ड्रेस कोट प्यान्ट दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू। सम्पर्क मोबाइल नम्बर 9844 1994 07। सरस्वती जैरू। सम्पर्क मोबाइल नम्बर 9860 79 0108। न्यू खाडादेवी टेलर्स गोलन्चोर गाउँपालिका 7 खुरकोट जनज्योति माध्यमिक विद्यालयको छेउमा। तपाईँको बाँसमा मिठो लोकदोरी भाका पश्चात तपाईँसँगै भलाकुसारी गर्नलाई उपस्थित भइसकेको छु। अलिकति प्राविधिक समस्या पनि पर्यो है, त्यो भएको कारणले गर्दाखेरि बोल्न पनि अलिकति गाह्रो भइरहेको छ। त्यो पनि तपाईँसँग भलाकुसारी गर्ने मन छ होइन, जिस्किने मन छ, जिस्काउने मन छ, रम्ने मन छ, रमाउने मन छ, खालटट्ट गर्ने मन छ, हँस्यौली ठट्यौली कुराकानीहरू गर्ने मन छ होइन। टेलिफोन गर्ने नम्बर 048 40 00 26 रहेको छ। एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि LK फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झाउन सक्नुहुनेछ। सचिना लामाजीले नमस्कार हजुर, म पनि हेर्दैछु टिकटक लाइभ मार्फत, घर मेरो दोलाखा, म चाहिँ काठमाडौँबाट हेर्दै सुन्दैछु भन्नुभएको छ। अनि त्यसै गरी हामीलाई धेरैजना साथीहरूले हेरिरहनु भएको छ। हामीलाई चाहिँ माया राईजीले नमस्कार हजुर, म धनकुटा हिरेबाट पनि हेर्दैछु है टिकटक लाइभमा भन्नुभएको छ। धेरै दिनपछि मैले देखेँ उहाँलाई। अनि त्यसपछि हामीले धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको छ र जो साथीहरूले टिकटक लाइभ हेरिरहनु भएको छ उहाँहरूले मात्र कमेन्ट गरिदिनु होला भन्छु। फेसबुक लाइभ पनि कमेन्ट गर्नु होला, लाइभ सेयर गरिदिनु होला। र यो बेला हामीले लेख्नुहुन्छ नमस्कार दाइ, बखलढुङ्गाबाट हो नि त, बिमा बिसी सबै साथीहरूले सम्झिरहेको छ। अब बज्ने लोकदोरी भाकामा मेरो घर परिवारको लागि र सबैले सुनाउन चाहन्छु होला भन्नुभएको छ। नमस्कार दाइ, म चाहिँ खाना खानु भयो त, म चाहिँ पुष्पा घिसिङ हो नि त, ओखलढुङ्गा रगनीबाट बज्ने लोकदोरी भाकामा सबै साथीहरूले सम्झिरहेको छु भन्नुहुन्छ। अनि लेख्नुहुन्छ नमस्कार दाइ, म खन्याखर्काबाट हो, सबिना बरुवाल, गेट विल्सन, प्यारी आशिका मगर आँसुलाई भन्नुभएको छ। र मेरो तर्फबाट नि हाम्रो दैनिक श्रोता आशिका मगरलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना। नमस्कार दाइ, खाना खालिनु भए त, म सिन्धुलीबाट हो, सुनिता तामाङ वैबा बज्ने भाका मार्फत सबै साथीहरूलाई सम्झिरहेको छ भन्नुहुन्छ दैनिक श्रोता सुनिता तामाङ वैबाजी। टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, कुराकानी गरम को हुनुहुन्छ, टेलिफोन गर्ने नम्बर 048 00 26 को माध्यमबाट आउन सक्नुहुनेछ। साथीले गाउनु भएको भाका हामी कार्यक्रममा राख्ने प्रयत्न चाहिँ गरिरहेको छौँ। टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ। नमस्कार हजुर। नमस्ते नमस्कार, को बोल्दै हुनुहुन्छ? रञ्जना मगर। के छ रञ्जना मगर्नेको खबर? आहा, मेरो पनि ठिक छ, राम्रो छ, रमाइलो छ। रञ्जनाको फोन कहिले आउँला र बोलौँला भनेर सोचिरहेको थिएँ, फोन ठ्याक्कै पो लगाइहाल्नु भयो है। कतिचोटि चाहिँ डायल गर्नुभयो तपाईँले? साँच्चै होइन होला, एकचोटि हेर्नुहोस् त, तपाईँले 100 चोटि चाहिँ होइन, कम्तीमा धेर गरे 40 चोटि। त्यो पनि होइन जस्तो लाग्छ मलाई त। है त्यही त, अलिकति यिनको आवाज ठुलो पारिदिनु त सिराजी, आवाजै सुनिनँ मैले। अनि के छ अरे खबर? मेरो पनि गजब छ भन्नुपर्छ। अनि रेडियोलाई सुन्नु भएको छ आज? ला हुन्छ, आजको श्रृङ्खलामा आउनु भएको छ टेलिफोन लाइनमा है, भाका गुनगुनाउनु पर्ने हुन्छ त अनि थोरै गाइदिनुहोस् है त। ल तिम्रो मेरो एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु परेसानु, तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन,
अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो अनि एउटै मन होइन र माया गर्ने अधिकार छैन र समाजको बन्धनलाई तोड्नु पर्यो सानो तिम्रो माया पाइन भने म त बस्न सक्दिन अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो हजुर यति नै समाजको बन्धनलाई तोड्नु पर्यो सानो अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो होइन त हजुर साँच्चै हो होइन गीत मात्रै गाएको छ रे समाजको बन्धनलाई तोड्न लागेको त होइन नि होइन भन्नु होला त्यसो नगरौँ है त्यसो गर्न पाइँदैनन् फेरि भोलि बा आमा इष्टमित्र सबै चाहियो नि होइन र हो नि दाजुभाइ पनि चाहियो है ल हुन्छ गीत मन पर्नु भयो मन पराउनु भयो तर गीतमा जस्तै लागे चाहिँ नगरिदिने ल ल हुन्छ दुईजना साथीले सम्झनुहोस् स्पेसल हजुरको लागि लगायत मलाई जतिले पनि रञ्जना सुन्नुहुन्छ सम्पूर्णको लागि र प्यारी जुन अनुसार आइसकेको लागि भन्दै दिन्छु नमस्कार हाम्रो साधारण थियो रञ्जना मगर भन्दै हुनुहुन्थ्यो टेलिफोन लाइनमा यो बेला हामीलाई लेख्नुहुन्छ राजन खड्काजी हाम्रो दैनिकी श्रोता यसरी लेख्नुहुन्छ अलि अल्छी लागेको जस्तो छ है हजुरलाई भन्नुभएको छ अल्छी त खासै होइन म एकदमै जाँगरिलो मान्छे हो तर अलिकति अल्छी अल्छी लाग्यो राजन सर नआएर होला सायद त्यस्तै त्यस्तै लाग्छ मलाई चाहिँ है नमस्कार म पनि सुनिरहेको छु परदेशी भूमिबाट राजन खड्का भन्नुभएको छ सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ एनिसा घिसिङजीले नमस्कार हजुर नमस्कार सन्चै हुनुहुन्छ म यता धेरै दिनपछि हो आएको छु ल लाइभ मार्फत एनिसा घिसिङ सिन्धुली भनेर लेख्नु भएको छ होइन प्रेमरञ्जनजीले पनि हामीलाई चाहिँ सुनिरहनु भएको छ र यति बेला हामीले तपाईँलाई टेलिफोन गर्ने नम्बर 040400090 एसएमएस गर्ने नम्बर 31001 एसएमएस गर्ने तरिका HKR एगेस्पेस अनि एल राखे अनि फेरि तपाईँको नाम ठेगाना सहित तपाईँले आफ्नो चाहिँ साथी सङ्गीले सम्झन सक्नुहुनेछ यो बेला म श्रोतातर्फ लागिहाल्नेछु कोही श्रोता हुनुहुन्छ भन्नुहुन्छ कुराकानी गरौँ नमस्ते हेलो दाइ नमस्ते नमस्कार साथमा शिवा हजुर नमस्ते नमस्कार साथमा शिवा के छ मेरो ठिकै छ हजुरको के छ नि मेरो पनि ठिक छ तपाईँको नाम तपाईँकै मुखरबिन्दु भन्नुहोस् न त थमिनीजी म रामेछापको डौडाबाट मिन कुमारी थामी बोल्दैछु त ए मिन कुमारी नै हो अनि को जस्तो लाग्छ खै म त अन्य नै हो कि भनेर नि त फेरि तपाईलाई चाहिँ अन्य नै लाग्छ होला तर चाहिँ मिन कुमारी नै बोलेको ए ल हुन्छ मलाई पनि त्यस्तै लागेको चाहिँ हो तर मैले नाम भनिनँ के फ्याट्टै साँच्चै भने ल मिन कुमारी हजुर अब भाका गाउनुहुन्छ कि एकछिन बोल्नुहुन्छ मसँग हो सही कुरो ल गाउनुहोस् परेको पिठो पठाइदेऊ आमा परेको पिठो पठाइदेऊ आमा यहाँको चामल सारैलाई महँगो यहाँको चामल सारैलाई महँगो सहरमा बाँधिन गाह्रो भो आमा सहरमा बाँधिन गाह्रो भो आमा यहाँ त सबै थोक महँगो यहाँ त सबै थोक महँगो फापरको पिठो पठाइदियो आमा है सहरमा सबै चिज महँगो होइन है आमाकै काखमा बसेर आमालाई नै पकाएको फापरको पिठो अनि चाहिँ के भनिन्छ सिस्नो खाएर बस्दा के होला किन सहरमै जानु पर्यो र
होइन सहरमा गएको छैन अलि मम्मीदेखि चाहिँ म टाढा छु नि त्यही भएर भन्नु है होइन मैले अरू श्रोताहरूलाई पनि भने आकाशमा होइन तपाईँलाई मात्र नभनेर वास्तवमै मलाई त्यस्तो लाग्छ कि फापरकै पिठो खाएर अथवा ढिँडो चाहिँ गुन्द्रुकै झोल खाएर भयो भने गाउँमै बस्दा के होला त आमाकै काखमा बस्दाखेरि सहरमै जानुपर्छ भन्ने केही छ र जस्तो लाग्यो कि उसलाई पो मन हुन्न र अब बाध्यताले नै अब सर्किने पर है घराइसी हेर्नु पर्यो रोजगार छैन रोजगारको लागि धाउनु पर्यो अलिकति शिक्षामा कमी छ शिक्षाको लागि पनि जानु पर्यो आफू पो अलिकति अन्डरबाट भयो छोरीले राम्रै पढाउनु पर्यो राम्रै खुवाउनु पर्यो होइन त्यो सपना सबैले हुन्छ र त्यही सपना बोकी सहर गएका हुन्छन् सहरका झिलमिली ठाउँमा चाहिँ हराएको पत्तै हुन्न होइन ल हुन्छ आजको श्रृङ्खलामा आउनुभयो फापरको पिठो पठाइदिउँ आमा हामी राख्ने प्रयत्न गर्नेछौँ विमल डाङ्गे अनि साथीहरूको आवाजमा रहेको फापरको पिठो राख्ने प्रयत्न त हुने छँदैछ होइन तर तपाईँले दुईजना साथीले चाहिँ सम्झिनु पर्यो पहिला सम्झिनु भन्दा अन्जिता ठकुरी र जुनायो गीत नमस्ते सुनाइदिनु भन्दै लु नमस्कार सको दुईजना साथी है अब छुटम सको दुईजना अनि साथी मगले पनि नमस्ते सुनाइदिनु ल तिनैजना पो भयो अहिले त नमस्कार बाबा मिनी कुमारी थामे चाहिँ हुनुहुन्थ्यो है नमस्कार सुनाउनु भयो दुईजना साथीले अनि बाहिरिनु भयो खैर केही छैन म यति बेला भने फापरको पिठो होइन भन्नुहुन्छ सकेसम्म फापरको पिठो बजान पाए मजा आइन्थ्यो श्रोताहरूले नै गाएको लोकदोरी भाका तर छैन भन्नुहुन्छ अर्कै लोकदोरी भाका होइन हामी राख्नेछौँ त्यस पश्चात हामी फापरको पिठोलाई पनि प्रयत्न गर्नेछौँ है त हेर्दै आँखा हजुर हेर्दै आँखा तिरी र मेरी भो हाँसै मिठो हजुर हाँसै मिठो यो शान्ति सिरीको माया धेरै भो हजुर माया धेरै भो जसले जे भने नि तिमी मेरै हो हेर्दै आँखा हजुर हेर्दै आँखा तिरी र मेरी भो हाँसै मिठो हजुर हाँसै मिठो यो शान्ति सिरीको माया धेरै भो हजुर माया धेरै भो जसले जे भने नि तिमी मेरै हो माया धेरै भो हजुर माया धेरै भो जसले जे भने नि तिमी मेरै हो हे मस्की मस्की हजुर मस्की मस्की मेरै छौ आरै छौ तिमी पानी हजुर तिमी पानी नक्कले भरै छौ माया धेरै भो हजुर माया धेरै भो जसले जे भने नि तिमी मेरै हो मस्की मस्की हजुर मस्की मस्की मेरै छौ आरै छौ तिमी पानी हजुर तिमी पानी नक्कले भरै छौ माया धेरै भो हजुर माया धेरै भो जसले जे भने नि तिमी मेरै हो माया धेरै भो हजुर माया धेरै भो जसले जे भने नि तिमी मेरै हो हे तिमलाई देख्दा शान्ति तिमलाई देख्दा लजाको छु के म बच्चैदेखि सुन बच्चैदेखि नक्कले हो के म माया धेरै भो हजुर माया धेरै भो जसले जे भने नि तिमी मेरै हो तिमलाई देख्दा तपाईँको माझमा राखे माया धेरै भयो जसुकले जेसुकै भने पनि ज्यान त मेरै हो होइन तिमी मेरै हो तपाईँको माझमा राखे मिठो लोकदोरी भाका होइन बेला हामीलाई सरस्वती खत्रीजी नमस्कार हजुर मौनी सुनिरहेको छु सबै साथीहरूलाई सम्झिरहेको छु म सरस्वती खत्री भनेर लेख्नु भएको छ राजन खड्का सजिना लामा लगायत धेरैजना साथीहरूले हेरिरहनु भएको छ बेला हामीलाई टिकटक लाइभमा है लेख्नु भएको छ सबै साथीहरूले सम्झिरहेको छु भनेर होइन सरस्वती खत्रीजीले यो बेला टेलिफोन लाइट
लाइनमा श्रोता भन्नुहुन्छ कुराकानी गर्ने तर्फमा लागिहालेछु। टेलिफोन गर्ने नम्बर 048000026 को माध्यमबाट आउन सक्नुहुनेछ। बिहानी पखको समय खानाको मिठास धुनसँगै भुलिरहनु भएको छ। ती गाउँ बस्तीतिर उकाली ओह्राली गरिरहनु भएको छ। आफ्नै बेला पातको कामतिर व्यस्त हुनुहुन्छ, घाँस दाउरा काट्नुहुन्छ होइन। हामी गाउँले जीवन हो दुःख सुखको यापनहरू गरिरहनु भएको छ। उकाली ओह्रालीको समय योग भइरहेको छ र आज विशेष गरी शनिबार फुर्सदको समय है फुर्सदमा रहनु भएको छ होला, सरसफाइमा ध्यान दिइरहनु भएको छ होला। स्कुल पढ्ने साथीहरूले पनि सुनिरहनु भएको छ होला, अनि अफिस पनि बन्द छ होइन। अफिस गर्ने श्रोताहरूले पनि सुनिरहनु भएको छ। सबै श्रोताहरूले सुन्ने दिन आज फुर्सदको समय रमाइलो छेन रमाइलो पल भन्छु। र यति बेला हामीलाई चाहिँ दिलकुमारी मगरजीले पनि हामीलाई हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ भनेर आशा अपेक्षा लिएको छु। टेलिफोन गर्ने नम्बर मैले अघि नै भनिसकेको छु 048000026 को माध्यम भएर आउन सक्ने हुनेछ भन्छु। र टेलिफोन लाइनमा श्रोता हुनुहुन्छ भन्नुहुन्छ कुराकानी गरौँ। नमस्ते। हेलो दाइ नमस्ते। नमस्कार, गुड मर्निङ। नमस्कार अनि गुड मर्निङ। को बोल्नुभयो? म यता सिन्धुली हिर्दिङबाट अभागी रिया योगी बोल्दैछु। साँच्चै हो? साँच्चै हो। तपाईँलाई नाम झुकाउनु त भएन नि? होइन खाए मलाई त नाम झुका जस्तो पो लाग्यो त। होइन म रिया नै हो के दाइ हजुर? ए रिया नै हो? हजुर। रिया हजुर। अनि के छ अरे खबर? एकदम ठिकै छ दाइ। अनि दाइ हजुरको के छ? दाइ हजुरको पनि ठिकै छ भन्छन्। आमा हो र? हो नि त नि। ल ठिक छ ठिक छ। कति चाहिँ मिठो हाँस्यो कि अनि? आमा लौ सकिगयो नि। ल सकिगयो नि होइन है। ल हाँसो जस्तै गीत पनि मिठो गाउनु पर्यो। ल भाका गाउनु पर्यो। कुन भाका गाउनुहुन्छ? हुन्छ दाइ गीत त गाउन आउँदैन, म छोटो प्रयास गर्छु नि है। ल छोटो प्रयास गरिसियो। हल्का घाँटी दुखेर अलि साथ दिँदैन कि जस्तो लागिरहेछ। तपाईँलाई त्यस्तै भएको छ भनेर मलाई त अघि नै थाहा भएको। यो हाँसोबाटै थाहा भएको घाँटी अलि दुखेको रहेछ भन्ने कुरो चाहिँ। ल धेरै हाँस्नु हुँदैन, म प्रयास गर्छु है दाइ हजुर। ए ल हुन्छ प्रयास गरिहाल्नुहोस् न, किन ढिला। हस् हुन्छ। हे पुरानै गाउँ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई नि दाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले दरदारी रुवायो, उही मायालाई देख्न मन लाग्छ, बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमीलाई नि दाउँदाखेरि नि, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले दरदारी रुवायो, उही मायालाई देख्न मन लाग्छ। यति नै भन्छ है दाइ हजुर। कस्तो मिठो गरी गाउनु भएको। घाँटी साँच्चै दुखेको रहेछ तपाईँको। कस्तो भोइसबाट थाहा हुँदैन दुखेको छ कि नाइ भनेर। अनि यहाँ भाका गाउँदै थाहा भयो क्या, हाँस्दाखेरि चाहिँ दुखेको होइन कि जस्तो लागेको थियो। आमा दुखेको थियो नि, कस्तो 4-5 दिन भयो। हो रहेछ तिमी भाका पनि कस्तो मिलाइ मिलाइ गाउनु भयो तपाईँले। आमा यो चाहिँ साँच्चै नै होला, तपाईँले खिचाउने नि भयो। दाइ आउँदैन के गर्नु, गाह्रो छ। अब आएको बेलामा अलिक राम्रोसँग मिलाएर गीत गाउँला नि, यति साह्रो नभन्नु। ल होइन तपाईँ चित्त नदेखाउनुहोस् न, म त जिस्किने बानी हो नि त मेरो सधैँ। थाहा छ दाइ हजुर जिस्किनुहुन्छ भनेर। है अनि त्यसो रिसाउन पाइन्छ त? आमा रिसाएको छैन, मलाई रिसाउनु त आउँदैन। यस्तो हँसिलो रसिलो मित्रलाई रिसाए भन्न अलिकति लाज लागेन। अनि कुन ताकि राम्री मान्छे पनि अनि यसरी चाहिँ रिसाइदिँदा त कस्तो काली भइदिएला नि फेरि। ओ माई गॉड, राम्री छ कि काली छ हजुरले देख्नु भएको छ नि के अरे दाइ हजुर? है त्यही त कुरा आयो नि होइन? हजुर पक्कै पनि होला। लाउ न लाउ, अब दुईजना सम्झिनु पर्यो। ए ल मलाई रिया योगी भनेर चिन्ने नचिन्ने सबैको लागि र आशा विश्वकर्माले चाहिँ नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ है। ए ल हुन्छ, हस् बाइ। नमस्कार। हाम्रो सदन थियो रिया योगीजी, रमाइलो कुराकानी भयो। घाँटी दुख्यो भन्दै हुनुहुन्थ्यो, जिस्काइदिए अलिकति छ रिसाइ नि हाल्नुभयो है, रिसाउन नि पाइयो होइन।
खैर केही छैन। यति बेला चाहिँ एसएमएस प्राप्त भएको छ। नमस्कार हजुर, म यमुना मगर हो, मेरो त फोनै लाग्दैन हजुर भन्नुभएको छ। लाग्छ यमुनाजी, लगाउनुहोस् होइन, नलाग्ने भन्ने के छ र है। टेलिफोन गर्ने नम्बर 048400026 माध्यम भएर आउन सक्नुहुन्छ। कार्यक्रम लोक कोसेली हो, अन्ततिरसम्म बपाई भन्ने जाने बेला भइसकेको छ। अबको श्रोताहरूसँग पनि बोलाऊँ, एकछिन कुराकानी गरौँ, त्यस पश्चात हामी केही कमेन्टहरू वाचन गरौँ, त्यस पश्चात बपाई भन्न सिराजी नमस्ते। नमस्कार हजुर, टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। अनिता भण्डारीजीले नमस्कार हजुर, म नि सुनिरहेको छु भन्नुहुन्छ। ईशान चौधरीजीले नमस्कार हजुर, म नि सुनिरहेको छु भन्नुहुन्छ। मिडिया प्रेमी अवसर कार्कीजीले नमस्कार हजुर, सुन्दैछु भोजपुरबाट हो, सबै साथीहरूमा सम्झना भन्नुभएको छ। भीमलङ्गे मर्जीले नमस्कार हजुर, म नि सुनिरहेको छु भनेर लेख्नु भएको छ। देवी थापा मर्जी नमस्कार हजुर, म नि सुन्दैछु है, मन्थाले बजारबाट भनेर लेख्नुहुन्छ। आयुषापुरीजीले नमस्कार दादा, गुड इभिनिङ, गुड मर्निङ, सन्चै हुनुहुन्छ दादा, खाना खानु भयो त? म मन्थाली पुरानो गाउँ, अहिले चाहिँ सिमलेबाट हो। आइसापुरी क्यारे है, कार्यक्रम सुन्दैछु भनेर लेख्नु भएको छ र सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ होइन। लेख्नुहुन्छ सरस्वती खत्रीजीले नमस्कार हजुर, म नि सुनिरहेको छु भन्नुहुन्छ। सबिना थामीजीले नमस्कार, म दोलखा हाल काठमाडौँबाट हो, सुन्दैछु। सबिना थामी सबै साथीहरूलाई मिठो सम्झना प्लस माया भन्छु ला भन्नुभएको छ। सुषमा भण्डारीजीले नमस्कार हजुर, म नि सुन्दैछु। खानादेवी पिङखुरी अहिले काठमाडौँबाट हो, सुषमा भण्डारी भन्नुहुन्छ। रामलाल सुमनजीले पनि नमस्कार हजुर भन्नुभएको छ। सिमाला सिमुजीले नमस्कार, छड्के सलाम, के छ खबर भन्नुभएको छ। ठिकठाक छ। अब बज्ने लोकदरी भाकामा हजुरलाई अनि मेरो साथीहरू सबैको लागि, मेरो घर परिवारको लागि भनेर लेख्नु भएको छ। मिटा प्रेमी दिपक बोहरा मायालुजीले नमस्कार हजुर, के छ खबर? म दिपक बोहरा मायालु बझाङ, घर भए हाल भारतबाट हो। सम्झना फर्स्ट अफ अल दाई हजुरको लागि अनि सम्पूर्ण साथीहरूको लागि भनेर लेख्नु भएको छ। ईशान दाहालजीले नमस्कार भन्नुभएको छ। मिक्की हाङ लिङ्गदेनले हेलो लोक साङ्गीतिक अभिवादन, शिवारो नमस्ते मिस भन्नुभएको छ। कपी पेस्ट कमेन्ट हो यो है। हेलो नमस्कार हजुर, म अन्तलाउँ पुरानो गाउँबाट हो, परदेशबाट हो, सुन्दैछु है। कार्यक्रम समयले साथ दिएसम्म सुन्छु। अब बज्ने भाकामा मेरो घर परिवार सबै साथीहरू सम्झिरहेको छु भन्नुहुन्छ ईश्वर पुरीजीले। चमेली योन्जनजीले लेख्नुहुन्छ नमस्कार हजुर, म काठमाडौँबाट चमेली योन्जन, अब बज्ने भाकामा सबै साथीहरूको लागि सम्झिरहेको छु ला भन्नुहुन्छ। विशा दिपा सुनाजीले नमस्कार हजुर, म 3 मिटर प्रवासको मेम्बर हो, विशा दिपा सुनाहा बर्दियाबाट सबै साथीहरू सम्झिरहेको छ भन्नुहुन्छ। सरोज ठकुरीजीले नमस्कार हजुर, म नि सुनिरहेको छु भनेर लेख्नु भएको छ। सबै साथीहरूले सम्झना भन्नुभएको छ। कुसुम कुमार लक्ष्मण मगरजीले पनि नमस्कार भन्नुभएको छ। गोपाल शेख खड्काजीले पनि नमस्कार दाइ, म नि सुनिरहेको छु सबै साथीहरूलाई भन्नुभएको छ। र हिमाल खड्कीजीले नमस्कार हजुर भन्नुभएको छ। त्यसै गरी मगर्नी गीताजीले नमस्कार दाजु, म नि प्रोग्राम सुन्दैछु, रामेछाप खाना खै ढुङ्गाबाट भन्नुभएको छ। गीता मगर भनेर लेख्नुहुन्छ। मनिका मगरजीले नमस्कार हजुर, म पोखराबाट, मेरो घर चाहिँ हिमागङ्गा भन्नुभएको छ। इन्द्र बस्नेतजीले नमस्कार, म पनि सुन्दैछु है, काली आँबाट हो, इन्दिरा चाहिँ बस्नेत भनेर लेख्नु भएको छ। महेश ब्रोले पनि नमस्कार हजुर मात्र भन्नुभएको छ। मित्रजीले नमस्कार, म नि सुन्दै रहेको छु भन्नुहुन्छ। वर्मा लक्ष्मीजीले नमस्कार दाइ, म काठमाडौँबाट हो, लक्ष्मी वर्मा सबै साथीहरू सम्झिरहेको छु भन्नुहुन्छ। कृष्ण प्रसाद खतिवटाजीले नमस्कार दाइ, म नि सुनिरहेको छु भनेर लेख्नु भएको छ है। देवेन किशोर अञ्जनजीले मुठीभरिका साहसहरूका लागि आयो गणतन्त्र, बेतिनी र विसङ्गति लिएर आयो गणतन्त्र, राष्ट्रिय र राष्ट्रियता खानलाई आयो गणतन्त्र, चोर गुण्डा अनि बलात्कारी उत्पादन गर्न आयो गणतन्त्र, पैसा पाउरा पहुँचवालाहरूको लागि मात्र आयो गणतन्त्र, सर्वसाधारणहरूका लागि आएको होइन गणतन्त्र, धर्म र संस्कार संस्कृति अनि पहिचान सबै बेचेर खाए, उनीहरूले आफ्ना आफन्तहरूका लागि मात्र ल्याए गणतन्त्र, अनि सोझा सिधा साधारण जनताहरूले खै के पाए, फोहोर पनि राजनीति गर्न थाल्यो गणतन्त्र। देवेन किशोर अन्जान दोहा कतार भनेर लेख्नु भएको छ। देवेन किशोर अन्जानजीले लेख्नु भएको छ। यो प्रतिभालाई विशेष सल्युट हान्छु म। गणतन्त्रको बारेमा लेख्नु भएको छ। साँच्चै गणतन्त्रले खै त गणतन्त्र आयो, लोकतन्त्र आयो खै त, अनि हामी नेपालीले नेपाली हुँ भनेर चाहिँ गर्वका साथ साथी बोलाउन पाएको होइन। आज रोजगार छैन, जे कुरा पनि वाद विवाद भइरहेको छ। अहिले त सामाजिक सञ्जाल पनि कस्तोमा भरिएको छ भने सानोतिनो कुरामाहरू पनि वाद विवाद झैझगडा मात्र देखिरहेको छु। त्यो हिसाबले देश कहिले चल्ला र है। एकदमै मिठो प्रतिभा लेख्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। मलाई खासै वाचन गर्न आउँदैन। टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, कार्यक्रमको अभाव त छ, त्यही पनि छोटो कुराकानी गरौँ। नमस्कार हजुर। नमस्कार दाइ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? सिन्धुलीबाट शर्मिला स्याङपान। शर्मिला
अझै खाना खानुभयो? मैले खाइसकेँ अनि दाजुहरूले खानुभयो? खाइसकेँ मैले नि। म धेरै कुराकानी गर्न चाहिने ल, कार्यक्रमको अन्तमा छौँ, भाका सुनिहालौँ। सुन्छ। सुम्पी सब माने त भनेर तिमीले खुसी बनाउँछु भनेर आफूसँग आफै हारेम मैले धनलाई सोधिन कि गुणलाई सोधिन अब कसलाई सोधौँ उनको बारेमा मारे त भनेर तिमीले खुसी बनाउँछु भनेर आफूसँग आफै हारेम मैले धनलाई सोधिन कि गुणलाई सोधिन अब कसलाई सोधौँ उनको बारेमा अब कसलाई सोधौँ उनको बारेमा। यति चाहिँ भन्नुहुन्छ है। मैले घामलाई सोधिन कि जुनलाई सोधिन कसलाई सोधौँ उनको बारेमा है। हजुर दादालाई सोध्नुहोस् न यता। दादाले भनिदिन्छ कि कतै है नभन मलाई जिस्केको मात्र हो। ल हुन्छ शर्मिला स्याङतानजी आउनुभयो, एकदम मिठो चाहिँ लोकदोहोरी भाका पनि गुनगुनाउनु भयो। कार्यक्रममा केही भन्न मन लाग्छ? ल हुन्छ, दुईजनालाई सम्झिहाल्नुहोस्। हजुर हजुर शर्मिला स्याङतान भन्दै हुनुहुन्थ्यो, टेलिफोनबाट बाहिरिसक्नु भएको छ। दुईजनालाई सम्झिनुहोस् भनेको थिएँ, उहाँको आवाजै प्राप्त भएन हामीलाई है। अब बबाई भनेर जाने बेला भइसकेको छ। हामीलाई 3 जेलसम्म रेडियो सुन्नुभयो, SMS गर्नुभयो, कमेन्ट गर्नुभयो, तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन माध्यमबाट सुन्नुभयो, माया गर्नुभयो। सल्लाह सुझाव दिनको लागि तपाईँले 0480026 माध्यम भएर कार्यक्रममा सल्लाह सुझाव दिनुहोला भन्छु। र आज गीत सङ्गीतको सदस्यहरूप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधिबाट रहेर साथ दिनुभयो सिराज महजीलाई पनि विशेष धन्यवाद दिँदै अन्तमा फापरको पिठो राख्दै तपाईँकै सुख दुःख नै हाँसोरधनको साथी म कार्यक्रम प्रस्तुत डबिन तामाङ पनि आजको श्रृङ्खला लोकसेलबाट बिदा हुन्छु। हस्त नमस्कार, बबाई। हाम्रो भेट भोलि भन्दा पनि रातिको 10 बजेको समाचार पश्चातको SMS दोहोरीमा अवश्य नै हुनेछ। SMS दोहोरी सुन्नु होला र अहिले र आजैबाट तपाईँले कमेन्ट गर्न सुरुवात गरिहाल्नुहोस् होइन। HKR एक स्पेस अनि LD फेरि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा SMS गर्नुहोला। रातिको 10 बजे पश्चात SMS दोहोरी अवश्य सुन्न सक्नुहुन्छ, तर रातिको 10 बजेको समाचार पश्चात है त।